उहाँहरूले थाहा पाएर होस् या नथाहा पाएर होस् या कसैले कसै कसैले इन्टेन्सनली र कसैले अन्जानमा थाहा नपाएर रमाइलोको लागि अनि युट्युबहरूमा फेसबुकहरूमा अब फोन आयो. अब हिजो के का लागि भन्दाखेरि एउटा कार्यक्रम छ के समथिङ यस्तै के भनेर त्यति स्पष्ट पनि भएन र मलाई लाग्छ यहाँ हाम्रा सङ्घ संस्थालाई पत्रचार धेरै साथीहरूको सङ्घ संस्थालाई पत्रचार भएको छैन त्यस कारणले विषयवस्तु पनि गम्भीरता र यसको आजको के विषयमा हामीले छलफल गर्नु भन्ने गर्नुपर्ने र के विषयमा हामीले बोल्नुपर्ने भन्ने कुरा पनि हामी चलचित्र गेममा थाहा छैन. एउटा व्यवस्थित तरिकाले पत्रचार गरिदिनुहोस् र विषयवस्तु एजेन्डा चाहिँ स्पष्ट गरिदिनुहोस् ताकि हामी राम्रोसँग छलफल गरेर केही खुराक दिने हिसाबमा हामी यहाँ उपस्थित हुन्छौँ भनेको थियौँ. त्यो कुरा अहिलेसम्म पनि लागू भएन. अब यसमा फेरि मैले रिपिट गरेँ, यो मेरो गुनासो हो र सम्पूर्ण चलचित्र कर्मीको पनि हो, फेरि सङ्घ संस्थाको पनि हो, मेरो मात्रै होइन, यो समग्र कथामा म बोलिरहेको छु. नयाँ चलचित्र रिलिज हुने बित्तिकै आधी मिनट, एक मिनट, दुई मिनट, तिन मिनटसम्मका क्लिपहरू हाम्रो हात हातमा आइपुग्न थालेका छन्, जुन नेपाली चलचित्र क्षेत्रको लागि मात्र नभएर जति पनि सृजनात्मक रूपमा व्यापार गरिन्छ, सृजना कलाको व्यापार, यो एउटा मनोरञ्जन लिनलाई मात्र नभएर यहाँ कसैको करोडौँ लगानी मेहनत परिरहेको हुन्छ, त्यो एउटा व्यापारको पनि सिलसिला हो. तसर्थ हामीले तिन मिनटभित्र कुनै चलचित्रको कथा अथवा दृश्यहरू देख्दा रमाइलो त हुन्छ नै, रमाइलो त मान्छौँ नै, तर त्यसबाट ती चलचित्र निर्माताहरूले कति हानि नोक्सानी बिहोर्नु परेको छ, नेपाली राष्ट्रिय चलचित्र उद्योगले कति हानि नोक्सानी बिहोर्नु परेको छ, र अन्तिममा नेपाल राष्ट्रले त्यसबाट अर्थतन्त्रमा कति ठुलो नोक्सानी बिहोर्न परिरहेको छ भन्ने हामीले हेक्का नै राखेका हुँदैनौँ अथवा ती युजरहरूले त्यो हेक्का राखेकै हुँदैनन्. तसर्थ हामीले त्यसलाई निस्तेज पार्नको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु. त्यसै गरी प्रहरी नायब निरीक्षक श्री कोपिला केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु. त्यसै गरी चलचित्र विकास बोर्डका सदस्य सचिव श्री टङ्कबहादुर महत, सम्भव भएसम्म र मैले जानेसम्म वरियता क्रमलाई सकेका छ भने चलचित्र विकास बोर्डले अभियसली यसलाई मजाले समय लिएर हिँड्न सक्छ. सो यसमा के हुन्छ, जति पनि सिफारिसहरू जेनेरेट हुन्छ सो यहाँको सिस्टमबाट जेनेरेट हुन्छ. अध्यक्षज्यूको फिल्म पनि हामी बच्चैदेखि हेर्दै आएको, उहाँको अहिले छोरा नै पनि कलाकार भइसक्नु भएको छ, उहाँको पनि फिल्म हेर्छौँ, हामी नेपाली चलचित्रलाई माया पनि गर्छौँ. तर हामी अवेरनेसको कुरामा अलिक पछाडि छौँ कि जस्तो मलाई लाग्छ. कतिपय दर्शकहरूलाई वास्तवमा हामीले यो कपिराइट गर्नु हुँदैन, मोबाइलबाट खिचेर अपलोड गर्नु हुँदैन, यसले हामीलाई कानुनले समात छ, यो चाहिँ हामीले कुनै क्राइम गरिरहेछौँ भन्ने कुराको अवेरनेस साह्रै नै थोरै छ होला. अब यस्तो सिटी एरियाहरूमा अलि एजुकेटेड डिजिटल अवेरनेस बढी भएको दर्शकहरू हुनुहुन्छ होला, उहाँलाई केही थाहा होला. तर यो अवेरनेस भन्ने कुरा हामीले एकदम दुर्गमसम्म रिमोटसम्म पनि पुर्याउनुपर्छ र यो अवेरनेसको कुरा जस्तोसुकै दर्शक भनेको एकदम एजुकेटेड हुनुहुन्छ भन्ने हामीले सोच्नु हुँदैन. जुन लेभलको पनि दर्शक हुन सक्नुहुन्छ, उहाँले स्पष्ट बुझ्ने तरिकाले चाहिँ यो अवेरनेस बुझाउन सक्नुपर्छ. जस्तै उहाँले पछि प्रस्तुत गर्नुभएको जुन एउटा डेमो भिडियो थियो त्यसमा नेपाली कलाकारहरूले एकदम साधारण भाषामा बुझाउन खोज्नु भएको छ. यस्तो खालको अवेरनेसहरू हामीले रिपिटेडली इच एन्ड एभ्री मुभी अगाडि चाहिँ देखाउन सक्यौँ भने त्यो अवेरनेसको कुरा अलि इम्प्लिमेन्ट राम्रो हुन्छ जस्तो मलाई लाग्छ. र म राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक भएको नाताले यदि कुनै प्राविधिक कुरामा, रिसोर्सेसहरूको कुरामा यो इम्प्लिमेन्ट गर्ने जब हामी अगाडि बढ्छौँ त्यो कुरामा चाहिँ हामीले सहयोग गर्नुपर्ने ठाउँमा अवश्य चलचित्र विकास बोर्डलाई हाम्रो सहयोग रहनेछ. र यसमा प्राविधिक र टेक्निकल, प्राविधिक एउटा पक्ष हो, कहिलेकाहीँ सैद्धान्तिक पक्षमा पनि सहयोग चाहिन्छ र रिसोर्सेसहरू दिनुपर्ने अवस्था आयो भने पनि हामीसँग भए पुगेको रिसोर्सेसहरू यो बोर्डलाई प्रदान गरेर हामी सहयोग गर्न तयार पनि छौँ. अनि चलचित्र जब हामी सुटिङ स्पटमा सुटिङ गर्न जान्छौँ त्यहीँबाट नै हाम्रा समस्याहरू सुरुवात हुन्छन्। सुटिङमा कुनै सिन खिच्यो, कुनै गाना खिच्यो या कुनै क्लाइमेक्सको सिन खिच्यो, अब आजको जमानामा सबैको हात हातमा मोबाइल छ,
अनि खिच्नुहुन्छ रोकेर रोकी रोकी रोक साथले छैन रोकी रोकिसक्नु छैन अनि त्यो सिन उहाँहरूले थाहा पाएर होस् या नथाहा पाएर होस् या कसैले कसै कसैले इन्टेन्सनली र कसैले अन्जानमा थाहा नपाएर रमाइलोको लागि अनि युट्युबहरूमा फेसबुकहरूमा हालिदिनुहुन्छ यसबाट त्यो सिनेमाको लगानीकर्तालाई कति नोक्सान हुन्छ भन्ने कुरा एउटा लगानीकर्ताले घर खेत राखेर नेपाली सिनेमा बनाउनु नै कति चुनौतीपूर्ण छ त्यो बनेर भोलि चलेर पाँचवटा सिनेमा चलेर पैसा कमाएको हामी देख्छौँ 95 डुबेको हामी देख्दैनौँ तर पनि नेपाली निर्माताहरूले घर खेत लगाएर नेपाली कलाकार नेपाली प्रविधिहरूले आफ्नो श्रम दिलो ज्यानले गर्दा गर्दै पनि त्यो चिजहरू बाहिर लिएको हुँदै त्यसले कति नोक्सान पुर्याइरहेको छ भन्ने कुराको सायद हामी सबै निर्माताहरूले सबै कलाकार कर्मीहरूले भोगिराखेकै छौँ त्यसपछि बल्ल बल्ल फिल्मको सुटिङ हुन्छ अनि सिद्धियो अनि हलमा गयो सिनेमा हेर्नु अनि हलमा फेरि सबैको हात हातमा मोबाइल हुन्छ अनि सिनेमाको मेन इम्पोर्टेन्ट दृश्य क्लाइमेक्स इम्पोर्टेन्ट दृश्यहरू खिचेर अनि फेरि आफ्नो मोबाइलमा अपलोड गरिएको हुन्छ त्यो यसले व्यापारिक दृष्टिकोणले मात्र होइन व्यापारिक दृष्टिकोणले कयौँ क्षति त छँदैछ त हाम्रो कला संस्कृति भाषा यो सबै यसलाई यसलाई एउटा जघन्य अपराध जसले पनि यस्तो किसिमको कामलाई इम्पोर्टेन्स दिएर गरिराखेको छ यसलाई जघन्य अपराध नै हो यो अपराध सम्झेर यसलाई सक्दो कसरी न्यूनीकरण गर्न सकिन्छ र बन्द गर्न सकिन्छ र हदैसम्मको कारवाही यदि कसैले गर्छ भने यसलाई हदैसम्मको म्याक्सिमम सजाय कसरी दिन सकिन्छ त्यसपछि ताकि अर्को पटक फेरि यस्तो कार्य गर्नु हुँदैन रहेछ भन्ने पनि एउटा चेतना फैलियोस् भन्नको लागि हुन त यो कार्यक्रममा सबभन्दा बढी अझ मैले हामीले सायद हामीले पनि कतै हाम्रो कहीँ केही कमजोरी भएर सायद निमन्त्रणा नपुगेको पनि हुनसक्ला तर हाम्रो चाहना थियो धेरैभन्दा धेरै कलाकारहरू धेरैभन्दा धेरै निर्माता निर्देशकहरू उपस्थित भएर यसलाई अझ के गर्न सकिन्छ के इम्पोर्टेन्स छ भने केही सुझावहरू आइदिएको भए अझ बढी हामी त्यसमा सक्रिय हुन सक्थ्यौँ विडम्बना अब सिनेमामा पाइरेसी भएपछि फेरि हामी रुँदै हिँड्छौँ हाम्रो देशमा पनि यो कार्यालय धेरै पहिलादेखि त्यस्तो खुलिएको अवस्था होइन हुन त 2022 सालमा पनि यो सम्बन्धी कानुन थियो र पहिला पनि मुलुकियन 1910 मुलुकियनमा पनि यस्ता विषय केही थिए इतिहासमा त्यो देख्न बुझ्न सकिन्छ र यो कानुन आइसकेपछि पनि अलिकति केही व्यवस्थित भएको देखिन्छ तैपनि यो विषयमा जति हामीले राज्यका तर्फबाट गर्नुपर्ने थियो प्रतिलिपि अधिकारको विषयमा जुन एउटा नागरिक समाजको रूपमा रोयल्टी सङ्कलन समाज छ त्यस्तै हाम्रो गीतकार सङ्घ सङ्गीतकार सङ्घ चलचित्रकर्मी सङ्घहरू छन् जति हामीले मिलेर केही गर्न सक्थ्यौँ त्यति नगर्दाखेरि हामी यो प्रतिलिपि अधिकारको हननको विषय अलि गम्भीर रूपमा भएको र यसलाई चाहिँ योभन्दा अगाडि र हामीले महसुस गरेको विषय के हो भने यसको चाहिँ अलिकति उल्लङ्घन हुने र यसको जनचेतना चाहिँ यसको बारेमा जानकारी नभएर कतिपय कुराहरू हनन भइरहेको विषयहरू छ यो असाध्यै फौजदारी कसुरको रूपमा लिइन्छ र यो सरकारवादी मुद्दा सम्बन्धी भनेर यो प्रहरीले चाहिँ नेपाल प्रहरीले यसको प्रहरी निरीक्षक दर्जाको कर्मचारीले यसको अभियोजन अनुसन्धान अभियोजन गर्ने कुरा छ यसरी यसलाई अलिकति संक्षिप्त रूपमा अलिक छिटो टुङ्ग्याउनु पर्ने विषयको रूपमा पनि मुद्दा रहन्छ तर हामीले चाहिँ लगातार केही वर्षदेखि चाहिँ प्रतिलिपि अधिकारको विषयमा जनचेतना जगाउने कार्यक्रमहरू गर्छौँ इन्टरेक्सन पनि गर्छौँ यो केही समयदेखि चाहिँ यस्ता इन्टरेक्सनको कार्यक्रम अलिकति कमजोर भएको छ तैपनि जति कलाकारहरूमा सर्जकहरूमा यी कुराहरू जानकारी नभएर केही केही सामान्य कुरा जस्तै हामीले
प्रतिलिपि अधिकारको विषय कसैलाई हामीले आर्थिक अधिकारको विषय भन्ने पनि हुन्छ त्यसमा एउटा नैतिक अधिकारको विषय हुन्छ आर्थिक अधिकार हस्तान्तरण हुने विषय हुन्छ त्यो नभइकन सायद चलचित्र बनाउन पनि अप्ठ्यारो हुन्छ आफ्ना गीतहरू आफ्ना कथाहरू उपन्यासहरू चलचित्रको लागि दिनका लागि पहिला अधिकार दिनुपर्ने हुन्छ सर्जकहरूले त्यो कुराको एउटा फर्मेटसम्म हामीले डेभलप गर्न सकेको अवस्था छैन जानकारी छैन हामीले सम्झौता नगरिकन विश्वासमा दिन्छौँ मेरो कथा विषय अत्यन्तै महत्त्वपूर्ण यो रह्यो र त्यो विषयको हिसाबले वास्तवमा यो गर्नै पर्ने काम र उत्कृष्ट कार्य हो भन्ने कुरा हाम्रो ठहर रह्यो र अघि उद्घोषण गर्ने क्रममा सुरुवातमा सम्बोधन गर्ने क्रममा अध्यक्ष चन्द्र विकास प्रकाशज्यूले भन्नुभयो हामीले धेरै अपेक्षा गरेका थियौँ साथीहरू चाहिँ अलिक कम न्यून हुनुभयो कि भन्ने उहाँको गुनासो थियो स्वाभाविक हो र तर मैले चाहिँ पहिला पनि एकपल्ट भनेको थिएँ ज्यूलाई हामीलाई चाहिँ प्रत्येक सङ्घ संस्थालाई चाहिँ पत्रचार गरिदिनुहोस् र चाहिँ त्यो पत्रचार गरिसकेपछि एजेन्डा पनि पठाइदिनुहोस् र त्यो एजेन्डाको विषयमा हामी छलफल गरेर हाम्रो कार्य समिति बोलाउनु पर्ने अथवा कार्य समिति बाहेक अन्य साथीहरूलाई पनि हामीले बोलाइदिनु पर्ने हो कि त्यो कुरा ज्ञान भयो भने हामी तपाईँलाई सहज अथवा सरलीकरण गर्ने थियौँ र त्यो मुताबिकको हामी यहाँ मान्छेहरू भेला हुने थियौँ अब फोन आयो अब हिजो के का लागि भन्दाखेरि एउटा कार्यक्रम छ के समथिङ यस्तै के भन्यो त्यति स्पष्ट पनि भएन र मलाई लाग्छ यहाँ हाम्रा सङ्घ संस्थालाई पत्रचार धेरै साथीहरूको सङ्घ संस्थालाई पत्रचार भएको छैन त्यस कारणले विषयवस्तु पनि गम्भीरता र यसको आजको के विषयमा हामीले छलफल गर्नु भन्ने गर्नुपर्ने र के विषयमा हामीले बोल्नुपर्ने भन्ने कुरा पनि हामी चलचित्र गर्न थाहा छैन सत्य कुरा यो हो त्यस कारणले गर्दाखेरि अब हामीलाई तपाईँ आइदिनुहोस् भनेर भनेपछि हाम्रा कार्य समितिका साथीहरू पनि लिएर आउने कुरा भएन अन्य साथीहरूलाई ल्याउने कुरा पनि भएन अनि तपाईँ आउनुहोस् भन्दाखेरि हामी एक एकजना आइपुग्यौँ र यो अलिकति त्यसमा चाहिँ अलिकति मैले पहिला पनि अनुरोध गरेका थिएँ कि एउटा व्यवस्थित तरिकाले पत्राचार गरिदिनुहोस् र विषयवस्तु एजेन्डा चाहिँ स्पष्ट गरिदिनुहोस् ताकि हामी राम्रोसँग छलफल गरेर केही खुराक दिने हिसाबमा हामी यहाँ उपस्थित हुन्छौँ भनेको थियौँ त्यो कुरा अहिलेसम्म पनि लागू भएन अब यसमा फेरि मैले रिपिट गरेँ यो मेरो गुनासो हो र सम्पूर्ण चलचित्र कर्मीको पनि हो यो फेरि सङ्घ संस्थाको पनि हो मेरो मात्रै होइन यो समग्रको तामा म बोलिरहेको छु र वास्तवमा चाहिँ नि अब यहाँ विषय यो कस्तो भयो भन्दाखेरि विषय महत्त्वपूर्ण भयो तर यो आउँदाखेरि चाहिँ छरपष्ट भएर आयो उही एउटा उखानको याद आयो त्यहाँ छेउमा बसेको हाम्रो साथीहरू पनि छलफल गऱ्यो यो केटाकेटी आए गुलेली चलाए मटेङ्ग्राको सत्यनाश भने जस्तो विषय चाहिँ महत्त्वपूर्ण आयो तर जुन ठाउँमा ठ्याक्क पुग्नु पर्यो त्यो ठाउँमा चाहिँ केही लागेन भन्ने खालको साथीहरूको चाहिँ हाम्रो समग्रको कुरा बुझाइ भयो यस्तो र वास्तवमा चाहिँ यो समस्या हामीलाई सबलाई थाहा छ कि यो समस्या छ त्यो समस्या छ यो छ त्यो छ तर समाधान के हो त टु दि पोइन्ट खै त टु दि पोइन्ट चाहिँ आएन के होइन टु दि पोइन्ट आउनु पर्थ्यो र अहिले के हो भन्दाखेरि चाहिँ यो कर्मकाण्डी जस्तो के अब यसो गरिदिइहालौँ त समस्या छ यसो गर्दे जस्तो गरिदिइहालौँ त भने जस्तो कर्मकाण्डी हुन्छ नि कर्मकाण्डी काम चाहिँ भइरहेको हो यो अब भन्ने टाइपको हामीले बुझिरहेका छौँ त्यस कारण त्यति ऊर्जा पनि आइरहेको छैन तथापि कुरा के हो भन्दाखेरि चाहिँ जस्तो चलचित्रको अहिले जस्तो सबभन्दा समस्या हामीलाई टिकटक अब युट्युब यी आदि त्यहाँमा अहिले भइरहेको छ पहिला पहिला त टिकटकमा तपाईँको 2-4 मिनटसम्म मात्रै आउँछ भन्थे अहिले त 30-40 मिनटसम्म चाहिँ एकैतालमा त्यो अपलोड हुँदो रहेछ अहिले त्यो प्रविधि पुगेछ अनि तपाईँको एकखेप दुईखेप हाल्ने बित्तिकै फिल्म त कम्प्लिटली पब्लिकमा गइहाल्यो अब मान्छेले 2 करोड 4 करोड 5 करोड लगानी गरेको छ फिल्म तपाईँको आइसक्यो अब त्यसलाई इमिडिएटली रोक्ने चाहिँ उपाय के छ हामीसँग राज्यको संयन्त्रसँग के छ चलचित्र विकास बोर्डसँग के छ सुरक्षा निकायसँग के छ अनि विभिन्न निकायहरूले चाहिँ के गरिरहेको छ जबकि एउटा निर्माता मरिसक्छ एउटा लगानीकर्ता मरिसक्छ ऊ डढिसक्छ खरानी भइसक्छ ऊ फ्यामिली सक्छ अनि त्यसपछि उपचार खोजेर के गर्ने त्यो सेकेन्डभरमा 1 मिनटभित्रमा इमिडिएटली त्यसलाई रोक्ने चाहिँ हामीसँग के छ प्रविधि त्यो प्रविधि हामीलाई चाहियो हाम्रो माग त्यो हो समस्या भयो त्यसपछि अब यो उपाय यो हुन्छ यसपछि यति डाटा आउँछ यसपछि यसो गऱ्यो प्रोसेस गऱ्यो कहाँ गयो फिल्म डुबिसक्यो अब मान्छे मरिसक्यो अब के अब त्यो डाटा खोजेर अब कानुनी उपचार खोज्दा गर्दाखेरि त कहाँ पुगिसक्छ चिजले सकिहाल्छ मान्छे होइन कानुनी उपचार पनि अब के हुनु पर्यो भन्दाखेरि इमिडिएटली हुनु पर्यो क्या इमिडिएटली जस्तो यहाँ चलचित्र सङ्घको मेरो चाहिँ अनन्य मित्र उपाध्यक्ष पनि हुन्छ गोपाल काजी कास्तज्यू उहाँलाई हामीले के अनुरोध पनि गरिरहेछौँ भने चलचित्र निर्माता सङ्घ तर्फबाट भने
त्यहाँ टिकटमा पनि लेखिदिनु पर्यो यो फिल्म खिच्नु पाइँदैन हलमा पस्ने बेलामा त्यहाँ चेकिङ हुन्छ त्यो टिकटमा पनि लेखिदिनु भएन कि यो फिल्म खिचेर यसरी हाले पनि सख्त कारवाही हुन्छ भन्ने एउटा जानकारी पनि दिनु पर्यो अवेरनेस अघि अवेरनेसको कुरा पनि उठ्यो एउटा त्यो गर्नु पर्यो गेटभित्र छिरिसकेपछि गेटमा पनि त्यो पस्ने बेलामा टिकट च्यात्ने बेला त्यो कानमा त्यो पनि भनिदिनु पर्यो र जब हलमा बसेपछि मान्छेले त खिच्न थाल्छ नि त त्यो देखिन्छ लाइट बल्छ त्यसपछि त्यतिखेरबाट जफत गरिदिनु पर्यो कि त्यसमा चाहिँ सुरक्षा निकायको स्वागत चाहियो त्यतिखेर चाहिँ त्यो मोबाइल जफत गरिदिने त्यसलाई चाहिँ के हर्जना तिराउने अथवा केही खालका कुराहरू चाहिँ अनि मिडिया मार्फतबाट पनि मिडियाका साथीहरूले पनि यसरी कारवाही भयो भन्ने कुराहरू आयो भने मान्छेहरू डराउँछ यो डरायो भने मात्रै काम बन्छ नत्र भनेदेखि तपाईँको कोही टेर्नेवाला छैन त्यसैले हलवाला व्यवसायिक साथीहरूसँग मेरो के अनुरोध छ भने टिकटदेखि लिएर गेटदेखि लिएर भित्र बसेर किनभने खिच्ने त प्रायः हलबाटै हो नि त प्रायः त त्यहीबाट गइरहेको छ भनेपछि त्यहाँ पनि कडाई गरिदिनु पर्यो तपाईँहरूले हाम्रो अनुरोध हो यो निर्माताहरूको अनुरोध हो समग्र चलचित्र कर्मीहरूको अनुरोध हो स्रष्टाहरूको सर्जकहरूको निर्माताहरूको चाहिँ यो अनुरोध पनि छ र हल व्यवसाय गर्ने साथीहरूले त्यति चाहिँ हामीलाई सहयोग गरिदिनुपर्छ त्यसमा चाहिँ सम्बन्धित निकायहरूले पनि त्यो कामको लागि चाहिँ के गरिदिनुपर्छ त्यसका लागि चाहिँ अरू थप चाहिँ श्रम चाहिन्छ भनेदेखि अथवा चाहिँ मान्छे चाहिन्छ भने त्यसका लागि केही बरु सहयोग गर्न सक्ने चलचित्र विकासले पनि तिनमा केही चाहिँ टेवा पुग्न सक्ने केही आर्थिक रूपमा हुन्छ कि केही रूपमा हुन्छ कि सहुलियत दिन सक्ने त्यस्ता चाहिँ केही मान्छेहरू खटाइदिन सकिन्छ कि हो त्योतिर चाहिँ ध्यान दिनु पर्यो र यो सामाजिक सञ्जालमा आउने कुराहरूमा चाहिँ अब अरू कुरा धेरै कुरा मैले भनिरहदिनँ होइन भन्नलाई त मैले थाहा पाउनु पर्यो नि अब यहाँ तयारी बिना आइएको छ त्यसो भएको कारणले अब यो कुरा चाहिँ के भन्दाखेरि इमिडिएटली हाम्रो आइडी ट्र्याकिङमा छ नि आइडी खासै समस्या छैन क्या कसले अपलोड गरे हुने अहिले प्रायः चित्रमा सबै हामीलाई थाहा हुन्छ त्यो ट्र्याक गर्न खासै समस्या त्यसलाई हामीलाई ताकि एक मिनटमा त्यसले हाल्दाखेरि हाल्छ अब दुई चार मिनट एक घन्टा दुई चार घन्टा बित्दाखेरि त त्यो वर्ल्ड वाइड नै छर प्रष्ट भइसक्छ अब त्यो गरेर पनि केही हुँदैन क्या त्यसैले इमिडिएटली एउटा कारवाही गर्ने त्यो सिस्टम र अर्को कुरा कानुनी कुरा पनि त्यसलाई चाहिँ कडाइका साथ हुनु पर्यो क्या निर्ममतापूर्वक हुनु पर्यो ताकि त्यो देखेपछि मान्छे तर्सिनु पर्ले गरेर चाहिँ दुस्साहस नगरोस् बस हामीले यही चाहेका छौँ र कार्यक्रमको यो चाहिँ एउटा राम्रो एजेन्डामा कार्यक्रम चाहिँ भएको छ तर विषय र प्रसङ्ग र यो अन्य कुरा चाहिँ छरपष्ट भएको छ यसमा चाहिँ आइन्दामा दिनमा यो कुरामा ध्यान पुगोस् बोर्डको यही भन्दै म बिदा चाहन्छु